एक दिन के भयो नि दुईजना एकअर्कासँग झगडा त्यसो यता न नकराउन भन्छु मान्दैन यसलाई भन्नु भन्छ यता नकराउन भन्छु यसलाई भन्नु भन्छन् होइन दुईजनालाई फकाउँदा फकाउँदा एक दिन त रिहर्सलको टाइम त्यत्तिकै फकाउनमै वेस्ट भयो देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो उहाँ त हामीलाई केही नै भन्नुहुन्न उहाँले बरु हामीलाई स्टेप आउँदैन ल 10 चोटि गर्दा आउँदैन 20 चोटि आउँदा के अरे गर्दा आउँदैन हो त्यति गर्दा नि सिकाइ नै राख्नुहुन्छ कमन त भनिदिएर क्या गङ्गै भनिदिएर के अनि त्यसपछि म कमना छोरी हो क्या भनेर भने ए गर्नुभएको थियो क्या मम्मीले यिनीहरूलाई पुग्यो क्या मेरो त्यही भएर बिचमै बलबन्दी छ्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर झुक्किन त झुक्किनै हुनुहुन्छ एकैचोटि बोलाउनुहुन्छ गङ्गा जमुना भन्नुहुन्छ एकैचोटि अनि गङ्गे भन्नुहुन्छ त्यो देखेर बोलाउनुहुन्न क्या यता नदेखि बोलाउनुहुन्छ अनि गङ्गेको त्यो जानी त्यस्तो 24 घन्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्स्क्राइब गर्नुहोला अहिले त चिन्छु होइन तर एकचोटि चाहिँ यिनीहरूले यस्तो खतरा प्र्याङ्क गर्ने मलाई मैले चाहिँ जुन कुराले चाहिँ मैले चिन्थेँ नि लाइक उहाँहरूको चाहिँ के छ नि यस्तोमा एउटा कोठी छ होइन अनि अस्तिको पर्फर्मेन्सको बेलामा चाहिँ के भयो भने दुईजनाले त्यहीँनिर ठ्याक्कै एउटै डाम बनाएर आएन र अनि ल सर भन्नु त म को हो त्यतिहरू चाहिँ म झुक्किएको थिएँ कि एकदम पहिलाको भन्दा निकै नै इम्प्रुभमेन्ट आउँदैछ एन्ड होप अझै इम्प्रुभमेन्ट हुँदै जाओस् एकदमै ट्यालेन्टेड हुनुहुन्छ ओके अब टिकटकबाट चर्चा भएको टिकटक कुरा त आइहाल्छ पछि बिस्तारै पनि गरौँ तर टिकटक बनाउनु भन्दा निकै गाह्रो होइन टेक लिनुपर्छ अब हामी त दुईजनाको उस्तै हुनु पर्यो मेन त होइन अब भन्छन् भन्नु पनि हुन्छ होइन के अरे टिकटक त हो नि भन्नुहुन्छ तर हामीलाई टाइम चाहिँ लाग्छ नै होइन अनि अहिले अब जब टिकटकबाट अब जे भयो नि हामीले स्टार भने स्टारको रूपमा ल्याउनु भएको छ यहाँनिर होइन अनि अब टिकटकमा पो हामी 15 सेकेन्डमा नाच्छौँ त होइन अब यहाँ त 2 मिनट 3 मिनट 4 मिनटसम्म पनि नाच्नुपर्छ क्या हामीले एकदमै भनौँ न हाम्रो लागि च्यालेन्जिङ भइरहेछ कि एकदमै अब गाह्रै भइरहेछ सो तर तपाईँहरूको मम्मी पनि बाबा पनि कति भाग्यमानी क्या सेम छोरी फिल्ममा मात्रै हेरेको थियौँ इभन मैले पनि क्या जुडुवा के समथिङ समथिङ छ नि ठ्याक्कै त्यो स्केच बनाएर होला अथवा एडिट गरेर होला तर रियल हेर्दा कस्तो अचम्म लाग्छ म अहिले पनि म अचम्मै लागिरहेको छु सेम होइन भोलि अब इक्जाम्पल विवाह नहुन भन्न सकिँदैन होइन विवाह हुँदा पनि हुन्छ नि झुकेला भन्डारकै मतलब हुन्छ नि जोइन्ट स्टाफ घरमा आउँछ अगाडिदेखि नै यहाँ कोठी छ यहाँ छ यो यसो भनेर अगाडि नै ऊ गरिदिइराख्ने क्या उनीहरूलाई चाहिँ ओके जस्तै अब आइरहनु भएको छ काम गरिरहनु भएको छ होइन जस्तै एउटा पर्फर्म हेर्दा म आफै पनि हेरिरहेको थिएँ क्या मतलब त्यो अब एउटा बेबीहरूको तपाईँको ड्रेसमा आउनुभयो बेबीको उसमा एड गर्नुभयो त्यसपछि होइन जुत्ता सिलाइरहेको मान्छे स्कुल पठाउनु भयो अनि त्यो पर्फर्म एकदमै मनमा छोएको थियो मेरो आफै पनि सबैजना भावु पनि हुनुभएको थियो त्यो पर्फर्मले चाहिँ मलाई एकदमै रोए पनि मेरो मन पनि जस्तो तपाईँहरू त्यो पनि अलिकति भावुक टाइपको हुन्छ नि कस्तो हुन्छ यस्तो भएको थियो हाम्रो अब जुन सरले हामीलाई सिकाउनु भयो उहाँले कोरियो गर्नुभयो नि त्यो चाहिँ हाम्रै लाइफमा मेल खान पुग्यो क्या जुन चाहिँ अब हाम्रो भविष्यको लागि हाम्रो दादाहरूले हाम्रो लागि पढाइ छोडिदिनु भएको थियो त्यतिखेरको समयमा अनि त्यही भएर चाहिँ अलिक हामी त्यतिखेर भावुक हुन पुग्यौँ
कस्तो राम्रो जीवन तट देखेको होइन, सन्देश पनि भयो, त्यो एउटा एड मात्रै नभए स्टोरी मात्रै नभए सन्देश पनि भएको, किनकि एउटा समाजसेवापट्टि जस्तो पनि भयो एउटा बाटोमा भन्छ नि अब आफ्नो परिवार कमजोरी कारणले त्यहाँ बसिरहेको व्यक्तिलाई स्कुल पठाउनु पर्छ छैन। काम गर्नु बरु सजिलो छ, डान्स गर्नु धेरै गाह्रो छ। सो डान्सर सरहरूलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट चाहिन्छ जस्तो लाग्यो कि, किनभने एकदमै यो चाहिँ भन्न हुन्छ नि, एक दिन दुःखलाई जिउ होइन, फेरि अर्को दिन पनि दुखेकै हुन्छ के जिउ, निको भएको छैन हाम्रो, स्टिल भात पनि छैन होइन, 3 महिना भइसक्यो होला स्टिल जिउ दुखि नै रहेछ, ढाड दुखेर अहिले मेरो ढाड नै दुखेर आज त्यति मजाले गर्नै पाइनँ मैले रिहर्सल। सनक बहादुर हुनुहुन्छ, दिगदार भएर टाइपको त्यो हुनुहुन्छ नै, त्यस्तो त कहिले, यो त हामीले एकचोटि देखा छैन बरु, म चाहिँ होइन बरु, उनीहरू चाहिँ सनक बहादुरहरू। एक दिन के भयो भने गरिरहेको दुईजना एकअर्कासँग झगडा, त्यसो यता न नकराउन भन्छु मान्दैन, यसलाई भन्नु भन्छ, यता नकराउन भन्छु यसलाई भन्नु भन्छन् होइन, दुईजनालाई फकाउँदा फकाउँदा एक दिन त रिहर्सलको टाइम त्यत्तिकै फकाउनमै वेस्ट भयो, एकदम झगडालु एकदम त हामीलाई केही नै भन्नुहुन्न, उहाँले बरु हामीलाई स्टेप आउँदैन ल, 10 चोटि गर्दा आउँदैन, 20 चोटि आउँदा के अरे गर्दा आउँदैन, हो त्यति गर्दा नि सिकाइ नै राख्नुहुन्छ एकदम, हामी त एकदम अरूलाई थाहा छ, सरलाई सोध्नुपर्छ कति रिसाउँछ, अरूसँग होइन क्या, फेरि यस्तो रिसाए पनि फेरि एकदम मिलिहाल्छन्, फेरि त्यस्तो रिसाइरहने हुँदैनन्, एकछिन रिसाउने एकछिनमा फेरि ल पक्कै। एकदमै मम्मी के भन्नुहुन्छ फोन गरेर भने, छोरीहरूले त बिर्सिहाले हामीलाई भन्नुहुन्छ, अनि अब मेन त होइन कतिखेर रुममा पुगेर सुतम हुन्छ होइन, अनि फोन पनि चलाएको हुँदैन, फोन पनि चलाउन भ्याइँदैन, अनि फोन गर्न पाउँदैन, मम्मी आफै फोन गर्नुहुन्छ, छोरी तिमीहरूले त आफै त कलै गर्दैनौ मलाई, हामीलाई बिर्सिसक्यौ भन्नुहुन्छ, अनि कहिले आउँछौ छोरी एक दिन आऊ न भन्नुहुन्छ क्या, अनि अहिले हामी क्लोज क्याम्पमै बसिरहेको छौँ नि त, त्यही भएर अनि एकदमै राम्रो गरिरहेको छौ, राम्रो गर्दै जाऊ, अब आउँदैनौ भने राम्रो गर आऊ भन्न भन्नु नै, यो यो टाइममा कोरोना टाइममै हामी आफैले नबोलाएको, एकदम सेफ गराइराख्नु भएको छ यहाँनिर चाहिँ, अब सेनिटाइजरदेखि लिएर भनौँ न सबै सबै थोक छ, सेफ सेफ छ। टिचर भनेपछि अलिकति एजेट अलिक ठुलै हुनुहुन्छ, तर एउटै यति सानो मान्छे टिचर सानो एजको है साथीभाइ जस्तो लाग्छ, हामी कहिले पनि सर र स्टुडेन्ट जस्तो लाग्दैन, मलाई टेर्न छोडिसके अब लाइक म पनि अलिक फ्रेङ्कली नै, अब यस्तो टिचर यताउता भएर होइन गाली गर्दै सिकाउँदामा उनीहरूले टिप्दैनन् कि, उनीहरूलाई अलिक फ्रेङ्कली नै होइन क्लोज नै भएर सिकाउनुपर्छ, अनि त्यो कुराले अहिले टेर्न छोडिसक्यो, कहिले किक आउँछ यताबाट झन् स्ट्रेचिङ सिकाएको, कहिले यताबाट किक आउँछ, कहिले यताबाट किक आउँछ, दुई दुईजना छ। त्यो भनेको तपाईँले सिकाएको फाइदा उठाएको हो नि त सर, फाइदा मेरै गालातिर उठाउनु पर्छ, एकदम रमाइलो हुन्छ हामी नै आउन चाहिँ आइरहेको छ, तर अहिले अब फिलहाल हामी भ्याउँदैनौँ नि त, त्यही भएर फिलहाल अहिले चाहिँ भ्याउँदैन, नै छैन सिरियलको राइट, इन्डियन टिकटकहरू मनाइन्थ्यो नि त, त्यही भएर खाना
म फेरि यस्तो के म गाना त गाउँ त्यस्तो म डान्स म त डान्सिङ नै गर्छु होइन बट यो गाना चाहिँ यो बेला बेलामा अब कुनै बेलामा टाइम पासमा गाउँछु फेरि मेरो फेरि लिरिक्स चाहिँ खतरा हुन्छ फेरि कताको लिरिक्स कता कताको लिरिक्स कता आफै बनाएर हानिदिन्छु होइन त्यही नि भनिहाल्नु भयो एउटा यसो गाइदिउँ न त होइन लिरिक्स चाहिँ आँडेपाँडे नै जान्छ होला है त्यसको लागि क्षमा प्राप्ति छु देखेर तिमीलाई ल कसरी रिहर्सल गर्ने हेरेर सम्झेर तिमीलाई भेटेर तिमीलाई नि होला नि भेटेर तिमीलाई सम्झेर तिमीलाई है ल गाइदिउँ देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो यिनीहरूलाई पुग्यो क्या मेरो त्यही भएर बिचमै जानेपछि कट हान्ने होइन मैले बुझ्छु मैले बुझ्छु होइन भयो होप अब आगामी दिनहरूमा नि अझै राम्रो हुँदै जाओस् यही आशा छ अनि त्यही हिसाबले अझै मेहनत गर्दैछौँ हजुरहरू दर्शकहरूले नि होप हाम्रो पर्फर्मेन्सहरू मन पराइदिनुहुन्छ होला एन्ड हामीलाई सक्दो भोट गरिदिनुहुन्छ होला भन्ने हामी चाहिँ आशा छ हुन्छ भोटिङ कोड चाहिँ यिनीहरूले भन्छन् आइएमई पे डाउनलोड गर्नुहोस् अनि डाउनलोड गरिसकेपछि इभेन्ट सेक्सनमा जानुहोस् त्यहाँ डान्सिङ विथ स्टार्स नेपाललाई थिच्नुहोस् र हाम्रो फोटोहरू देख्न सक्नुहुनेछ अनि त्यहाँ गएर क्लिक गर्नुहोस् अनि हाम्रो भोटिङ कोड चाहिँ 02 डाउनलोड गरिसकेपछि एउटा फेसबुक एकाउन्ट जस्तै एउटा एकाउन्ट खोल्नुपर्छ हामीले त्यहाँनिर अनि त्यस पछाडि अनि सिधै तल जानुपर्छ इभेन्ट्स भन्ने एउटा सेक्सन छ त्यहाँ जाने एन्ड डान्सिङ विथ स्टार्स भन्ने सेक्सन आउँछ त्यहाँ जाने त्यसपछि चाहिँ उहाँहरूको फोटो छ होइन अरू सबै सिङ्गल हुनुहुन्छ उहाँहरू दुइटा देखेपछि उहाँहरू सकिहाल्यो जस्तै अब तपाईँको त्यो पर्फर्म जुन मैले अघि भने त्यो पर्फर्म गौरीमल पनि दिदी पनि म्याम पनि एकदम भावुक हुनु उठ्नुभयो होइन कस्तो लाग्छ त्यो एकदम खुसी लाग्दैन जजेसहरू पनि एकदमै हुन्छ नि एकदमै त्यो खुसी भनेको आई थिङ्क होइन सायद हामीले राम्रै गरेर भनौँ न भावुक बनायौँ जस्तो लाग्यो होइन एकदमै खुसी छौँ अब आगामी दिनमा पनि होइन त्यसरी नै जजहरूलाई खुसी पार्न चाहिँ कोसिस गर्छौँ हामी एक्चुली हामीले चाहिँ पर्फर्मेन्स गऱ्यौँ होइन पर्फर्मेन्स हामीले रेडी गऱ्यौँ बट हामीले चाहिँ त्यसरी रेस्पोन्स आउँछ भन्ने एक्सपेक्ट चाहिँ गरेको थिएनौँ हामीले चाहिँ जस्ट आफ्नो बेस्ट दिउँ अरू कुरा चाहिँ केही एक्सपेक्ट नगरौँ जे आउँछ अब सबै उहाँहरूकै हातमा छ भनेर जस्ट हामीले त्यसरी चाहिँ पर्फर्म गऱ्यौँ एन्ड रिजल्ट राम्रै आयो त्यो कुरामा चाहिँ हामी एकदम खुसी छौँ जस्तो पिच गरिदिन्छु रोडमा भने त्यो गीतमा डान्स त्यति मिठो गर्नुभएको छ होइन टिकटक गरिरहने लेडीहरूलाई त्यति खतरा बनाइदिनु भयो क्या तपाईँले यति स्टेप मन पऱ्यो होइन अब यो चाहिँ श्रेया चाहिँ कसलाई जान्छ सरलाई कि होइन इक्वेली लाइक मैले त सिकाएँ बट उहाँहरूले मेहनत गर्नु नगर्नु भएको भए चाहिँ सायद त्यो हुन्थेन होला टिकटक त ब्लास्टै उहाँहरूको कुरै नगरौँ होइन त्यो स्टेप जुन पर्फर्म हेरेपछि मलाई खत्रै नाच्नु हुँदो रहेछ भन्ने टाइपको फिल भयो क्या यति मिठो हामी पनि अब त्यस्तो फास्ट गानामा अब त्यसरी फास्टली त गरेको अहिलेसम्म थिएन होइन पहिला पहिला त एकदमै गाह्रो भयो सर हामी सक्छौँ होला त सर हामी सक्छौँ होला त मात्रै हामी क्वेसन सधैँ सोध्थ्यौँ क्या हाम्रो सरलाई
अनि लास्टमा बिस्तारै बिस्तारै प्र्याक्टिस म्यान पर्फेक्ट भन्छन् नि त्यस्तै भयो. सरी इङ्ग्लिसमा अलिकति टिकटकमा चाहिँ नकाटियो जी भाइ होइन र ओके. जस्तो तपाईँहरू वेटमा चाहिँ किलो तलमाथि छ जब हामी यहाँ यहाँ 1 किलो दिएको कपडाहरू चाहिँ कसरी म्यानेज गर्नु चाहिँ के छ कहिले साटिन्छ दुवैजना मै हो भन्ने कहिले फिल हुन्छ सेम हुनुहुन्छ सेम लाग्छ लाग्दैन कति धेरै डिफरेन्स छ कसरी सेम भन्न सक्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ धेरै झुकिन थाल्नु भएको छ. अस्ति गएको थिएँ म होइन मलाई दमन त भनिदिएर क्या गङ्गै भनिदिएर क्या अनि त्यसपछि म जमुना छोरी हो क्या भनेर भने ए गर्नुभएको थियो क्या मम्मीले. बाबा म बाबाहरू झुक्किन त झुक्किनै हुनुहुन्छ एकैचोटि बोलाउनुहुन्छ गङ्गा जमुना भन्नुहुन्छ एकैचोटि अनि गङ्गे भन्नुहुन्छ त्यो देखेर बोलाउनुहुन्न क्या यस्तो नदेखि बोलाउनुहुन्छ अनि गङ्गेको त्यो जानी त्यस्तो. ओके जस्तै हामी दसैँ पनि नजिक नजिक छौँ होइन पहिलाको जस्तो विगतको जस्तो दसैँ नहोला हजुरहरू मामा हजुर पनि मामा घरतिर होइन जाने सम्भव पनि छैन कि यहाँ बिजी हुन्छ त्यही माथि माहौल त्यस्तो छ के छ प्लान घरमा घरतिरको प्लान चाहिँ. अब यो दसैँ भनिसकेपछि अब चाडबाड त हो होइन यो वर्षौँमा आउँछ होइन तर हामी यसरी अब चाडबाड आइसकेपछि जो कोही पनि अब भिडभाड कति धेरै हुन्छ नि त सकेसम्म नगरौँ होइन हामी पनि अब मामा घर पनि जाँदैन अब त्यो त पोसिबल नै छैन होइन त्यही पनि यसपालिको चाड चाहिँ घरमै बसी मनाउने हामीले फ्यामिलीसँग फ्यामिलीसँग सो बाहिर नहिँडौँ होइन आफै सुरक्षित हौँ आफ्नो त्यही लागि टाढा छ नि त अब झापा अनि सर तपाईँ घर जानुहुन्छ कि हुन्न. मेरो त अब एक्चुली अब अहिले चाहिँ हाम्रो यही प्रोग्राम चलिरहेको छ अब दसैँसम्ममा मेबी यहाँ हुन नि सकिन्छ नहुन नि सकिन्छ यदि भएन भने चाहिँ घरै गइन्छ होला आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरिन्छ रमाइलो गरिन्छ त्यही हो. भनेपछि उहाँहरूलाई जिताउनुको लागि रात दिन तपाईँ एकदम लिइरहनु भएको छ भनौँ आई मिन त्यो टिपिकल भाषा हजुर एकचोटि त अब के अब हाम्रो यो अगाडिको एपिसोड हेर्नुभयो नि है त्यतिखेर अब नेपोली क्रिउ पनि देख्नुभयो नि यो उहाँहरूले 3 दिनमा प्र्याक्टिस गरिसक्नु भएको हो क्या अनि त्यो अब हामीसँग पनि गर्नुपर्ने उहाँ नेपोली क्रिउसँग पनि गर्नुपर्ने उहाँहरूले बेलुका 4 बजीसम्म एक दिन 4:30 बजीसम्म एक दिन 2 बजीसम्म अनि एक दिन 2:30 बजीसम्म बसेर गर्नुभयो उहाँहरूले. एक्चुली चाहिँ के भयो भने लाइक नेपोली क्रु आयो त्यो चाहिँ मेरो आफ्नै क्रु होइन अनि योचोटि हाम्रो कोही गेस्ट पर्फर्मेन्स पनि थियो सो मलाई चाहिँ के भयो भने अब क्रुबाट नि आफ्नो क्रु अब होइन दिन पऱ्यो अनि फेरि उहाँहरूलाई पनि छोड्न भएन त्यसपछि मेरो चाहिँ एकदम ओभरलोड भयो लाइक रातभरि चाहिँ म क्रुसँग प्र्याक्टिस गरेँ फेरि उठेर फेरि बिहान आएर फेरि उनीहरूलाई टाइम दिनुपर्ने कि सो त्यो टाइममा चाहिँ म यस्तो भएको थिएँ कि लाइक के हो सकिन्छ कि सकिँदैन भन्ने भएको थियो बट दुइटै पर्फर्मेन्स राम्रै भयो सो एन्ड जजहरूको पनि राम्रै रेस्पोन्स आयो एन्ड क्रुको साइडबाट हामीले मुभीको अफर पनि पायौँ एन्ड यताबाट हाम्रो फुल मार्क्स पाएर होइन राम्रो कमेन्ट पनि पायौँ दर्शकहरूको मन पनि जित्न सक्यौँ सो आइएम ह्याप्पी भेरी भेरी ह्याप्पी विथ दिस अस्तिको चाहिँ होइन त्यो एपिसोडबाट चाहिँ आइएम फुल्ली सेटिस्फाइड. अन्त्य अन्त्यमा छौँ अन्त्यमा फेरि भोटिङ कोड भन्छु किनकि यति राम्री ट्यालेन्टेड होइन चेलीहरू हुनुहुन्छ बहिनीहरू किनकि उहाँहरू जसलाई सपोर्ट अनि साथ गर्नै पर्छ र आशा छ मलाई एकदमै होइन तपाईँहरू व्यक्तित्व धेरै माथि पुग्नुहुन्छ भनेर तर धेरै राम्रो राम्रो टिम हुनुहुन्छ तर पनि तपाईँहरू पनि त्यो टिममा एकदम गाडिनु भएको छ क्या कहिले नचुडिने गरेर तर त्यो त अब हेर्नै बाँकी छ अझै पनि दमदार हुँदै जान्छ पर्फर्म निखारिँदै जानु भएको छ होइन अझै पनि हामी टिभीको छेउमा अथवा युट्युबको छेउमा मोबाइल लिएर रेडी हुन्छ क्या दिपा र दमन त आउँदैछ है आज उहाँको पर्फर्म भन्ने
त्यो बनाइसक्नु भएको छ क्या. म आफै पनि अडियन्स भएर हेर्दाखेरि कहिले आउँछ सोस भन्ने टाइपको हुन्छ नि. टिभी त खासै हेरिँदैन अहिले, मोबाइल ल्यापटपको अगाडि आउँछ भने चाहिँ त्यो पर्खेर बसिरहेको हुन्छ क्या. एकदमै खुसी लाग्छ होइन. यति सानी हुनुहुन्छ तर एकदम ट्यालेन्ट हुनुहुन्छ होइन. यहाँसम्म म नभई नभइकन भोलि चलचित्र ठुलो पर्दा रङ्गीन क्षेत्रमासम्म यात्रा गर्नु छ, तपाईँले गर्नु पनि पर्छ, पक्कै पनि गर्नुहुन्छ. फेरि त्यो बेला फेरि तपाईँहरूको पछि पछि आएर यही कालो बुम लिएर डन्डी लिएर फेरि सफल छ है शुभकामना भन्न पाओस् होइन. त्यो चाहिँ मेरो एकदम मैले आशीर्वादै भनौँ, जेन तपाईँभन्दा सिनियरै छु एजमा होइन. सो आशीर्वाद लाग्छ, हजुर पनि सानै हुनुहुन्छ सर भनेर एक्सपेक्ट गर्नै पर्छ होइन. अन्त्यमा के भन्न चाहनुहुन्छ? हामीलाई माया गरिदिनु होला र जहाँबाट हेरिरहनुमा छ हाम्रो पर्फर्मेन्स अब डान्सिङ विथ द स्टार्स सो अहिलेसम्म टिकटकमा एकदमै माया गरिराख्नु भएको छ. अब हामीलाई डान्सिङ विथ द स्टार्समा पनि माया गर्नुहुन्छ भने एकदमै ठुलो आशा छ हाम्रो. सो हामीलाई यो जर्नीमा लामोभन्दा लामो साथ दिनको लागि चाहिँ हामीलाई माया भोट र सास चाहिँ एकदमै धेरै चाहिएको छ हजुरहरूको. र हाम्रो भोटिङ कोड चाहिँ 02 अनि त्यसको लागि के गर्ने? हामीलाई भोट गर्नको लागि चाहिँ आइएमई पे डाउनलोड गरी इभेन्ट सेक्सनमा गई अनि डान्सिङ विथ द स्टार्सलाई चुज गरी त्यहाँनिर हाम्रो फोटो देख्नुहुनेछ र त्यहाँनिर हाम्रो भोटिङ कोड चाहिँ 02 रहेको छ. मलाई हेर्नु मन लाग्यो है त. रेडी हुनुहुन्छ है? सुन्नु त भएको छ. मलाई म पनि गायक त होइन तर तपाईँहरूलाई चाहिँ एकदम गराउन मन लाग्यो मलाई एकदमै यो मिलेको बेलामा होइन. रेडी हुनुहुन्छ? एकदमै ओके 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 रेडी हुन्छ. मलाई फेरि गीतै नहोला, तपाईँहरूले राम्रो गर्नुहोला होइन. रेडी है त. गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन नखोज खोजौ कि नखोज बोलाउन खोजेको हो मैले आफै बोलाउन खोल. रेडी है एकचोटि फेरि रेडी है 1 2 3 4. गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर. ए केटा र केटीको फरक पऱ्यो नि त. ओके थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. Keep loving us. Keep loving us and keep supporting us. We need your support. We need your boot. Love. We need your love. My love.